प्रदेश एकका मुख्यमन्त्री शेरधन राई आइतबार वैवाहिक बन्धनमा बाँधिन् सङ्खुवा सभाकी आफूभन्दा झण्डै आधा उमेर कान्से पूर्व मिस मङ्गोल ज्याङमोन शेर्पासँग राई विवाह बन्धनमा बाँधिन लागेका हुन् उन्चास वर्षीय मुख्यमन्त्री राईले तेइस वर्षीय शेर्पासँग काठमाडौँको एक पार्टी प्यालेसमा लगनगाँठो कसिरहेका छन् सन् मिस मंगोल नेपाल उपाधि विजेता हुन् मुख्यमन्त्री राई अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको केन्द्रीय सदस्य छन् भने मिस मङ्गोल नेपाल दुई हजार अठारको उपाधि जितेसँगै चर्चामा आएकी ज्याङ्मो चाहिँ सामाजिक काममा सक्रिय छिन् ज्याङमो मिस मङ्गोल छात्रवृत्ति कोषकी अध्यक्ष समेत हुन् मुख्यमन्त्री राई हुन हुन। मुख्यमन्त्री सभा र रा। ज्याङमो बीचको वैवाहिक जीवनको सुरुवातका लागि आफन्त नातेदार तथा शुभचिन्तकहरूले उनीहरूलाई सामाजिक सञ्जाल मार्फत अग्रिम शुभकामना दिँदै आएका छन् आइतबारको वैवाहिक समारोहमा कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै निकै कम मात्रामा मात्रै आफन्तहरू उपस्थित भएको पारिवारिक स्रोतले जनाएको छ आइतबार नै हुने रिसेप्सन पार्टीमा भने राष्ट्रपति विद्या भण्डारी प्रधानमन्त्री केपी शर्मा ओली लगायतका महत्वपूर्ण पाहुनाहरू उपस्थित हुने मुख्यमन्त्री राईको पारिवारिक स्रोतले जानकारी दिएको छ ज्याङ्मु आफैले पनि शनिबार सामाजिक सञ्जालमा आफ्नो मन जित्ने मान्छेसँग खुसी साथ वैवाहिक जीवनमा भनेर फोटो पोस्ट गरेकी छिन्